एबिटीले मलाई के गर्यो भने आफै उम्मेदवार हुने शर्तमा म एउटा मैले टिकट पाएका क्षेत्रमा मात्रै सीमित हुनुपर्ने म प्रदेशको उम्मेदवार थिएँ र मेरो प्रदेश क हो त्यसर्थले मैले टिकट कथम कदाचित लिएँ भने म प्रदेश कमा बढी केन्द्रित रहनुपर्ने र म क्षेत्रीय सभापतिको एउटा दायित्व सर्वाङ्ग रूपले निर्वाह गर्न नसक्ने सम्पूर्ण क्षेत्रमा यद्यपि क्षेत्र पनि अहिले त्यसै पनि ठुलो भएको परिस्थिति छ त्यस उसले सबै ठाउँमा आफ्नो दायित्व निर्वाह गर्न कम सक्ने भएका हुनाले हामीले दाङका सबै क्षेत्रीय सभापतिहरूले आफ्नो टिकटलाई केन्द्रबिन्दुमा कम राख्ने यद्यपि नेतृत्वले सहज तरिकाले उठ्नुपर्ने परिस्थिति औल्याएर टिकट दिइसकेपछि त्यसलाई स्वीकार्ने अन्यथा अलि बढी रेसमा कम रहने क्षेत्रीय सभापतिको दायित्वको बोधले गर्दा त्यस्तो अवस्था सिर्जना हुन गएको योग्यता नपुगेर त होइन त्यस्तो त नहुनुपर्छ म 2046 सालदेखि पञ्चायतकालदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा रहेँ र अहिलेको यो पुग्नका लागि योग्यता यो चुनाव होइन योभन्दा अगाडिकै चुनावहरूमा पनि योग्यता पुगिसकेको परिस्थिति र चर्चामा आइसकेको परिस्थिति हो नढाँटी भन्नुपर्दा म क्षेत्रीय सभापतिको पदमा नभइदिएको भए यो टिकट प्राप्तिका लागि मलाई बढी सहज रहने थियो एउटा फेरि थोरै यहाँलाई कस्तो पनि बजारमा सुनिन्छ भने स्थानीय तहको निर्वाचनबाट दाङका प्रभावशाली नेता खुम्बहादुर खड्का त्यति सन्तुष्ट रहन सकेन र यहाँको जिम्मेवारीमा पनि शङ्का उत्पन्न भएर यहाँलाई टिकटको रिङबाट बाहिर फालियो भन्ने चर्चा छ त्यो किमार्थ गलत कुरा हो र कपोल कल्पित कुरा हो हो अपेक्षाकृत जस्तो दाङमा देउखुरीमा नेपाली कङ्ग्रेसको जसरी वर्चस्व विगतका निर्वाचनहरूमा रहँदै आयो त्यस उसले यो भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा पनि सो मुताबिकको परिणाम आउला धेरैको अपेक्षा थियो तर विभिन्न कारणहरू ती कारणहरू अहिले मैले यहाँ खोतल्न चाहन्न खास गरी बढी आन्तरिक कारणहरू रहे जसका कारणले हामीले अपेक्षाकृत सफलता प्राप्त गर्न सकेनौँ एउटा कुरा र त्यसो भन्दै गर्दा के होइन भने क्षेत्र नम्बर एक नेपाली कङ्ग्रेस तत्कालीन क्षेत्र नम्बर एकको जुन परिणाम आएको छ ठिक छ हाम्रो दुईवटा गाउँपालिका र एउटा नगरपालिकामा अपेक्षा के अरे हाम्रो सोचेको जस्तो गाउँपालिकाका अध्यक्ष नगरपालिकाका मेयरहरूको हकमा सो मुताबिकको नतिजा आएन एउटा गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष आयो र नगरपालिकामा उपमेयरको पद आयो प्रमुख पदहरू छवटा पदहरूमा नेपाली कङ्ग्रेस एक्लैले 50% मत त ल्यायो नि यो कसले भन्न सक्दछ नेपाली कङ्ग्रेसको अत्यन्त न्यून परिस्थिति रह्यो भनेर भनिन्छ यदि त्यो विश्लेषण गरिन्छ भने त्यो कपोल कल्पित अथवा अल्प ज्ञानका कारणले गरिने विश्लेषण हो जस्तो मलाई लाग्छ छवटा प्रमुख सिटहरूमा 50% नेपाली कङ्ग्रेस एक्लैले ल्याएको छ बाँकीका सिटहरूमा अरूले प्रतिस्पर्धा गरेको परिस्थिति र त्यस्तै गरेर तपाईँ ओडाका कुराहरू गर्नुहोस् ओडाका कुराहरूमा पनि नेपाली कङ्ग्रेसको अग्रता छ हाम्रो यहाँ गढवा गाउँपालिकाको 8 वडा अध्यक्ष राजपुर गाउँपालिकाको 7-8-7-15 र लमही नगरपालिकाको 9 वडा गरेर 24 वडाहरूमा हामीले एक्लै नेपाली कङ्ग्रेसले पनि 50%भन्दा बढी वडा अध्यक्षहरू जितेका छौँ सदस्यहरू 120 सदस्यहरूमा हामी नेपाली कङ्ग्रेस एक्लैले 61-62 सदस्यहरू जितेका छौँ त्योदेखि अलावा यदि देउखुरीलाई मात्रै अलग गरेर हेरिन्छ भने पनि हामी नेपाली कङ्ग्रेस एक्लैले 60%भन्दा बढी मत परिणाम आफ्ना पक्षमा पारेका छौँ त्यस उसले अब नेपाली कङ्ग्रेसको यो क्षेत्रको कुरा गर्छु मैले अत्यन्त निराशाजनक परिणाम आएको हो भन्ने यदि विश्लेषण गरिन्छ भने त्यो अल्प ज्ञानका कारणले गरिन्छ अथवा अलिकति कुनै मनोगत कुनै कुराबाट प्रेरित बिल्कुल होइन त्यो टिकटको बाधक होइन र निकै चर्चामा कर्णबहादुरजी पनि रहनु 3 बजेसम्म कर्णबहादुरजी र त्यसपछि जानकीजी भन्ने आयो यसमा के हो कर्णबहादुरजी कसरी फालिनु भयो अथवा यो यसमा केही सत्यता छ कि छैन कि अब सुरुदेखि नै जानकीजी अथवा के भयो यहाँनिर केही हेर्नुहोस् म त्यति बेला म आफै पनि काठमाडौँमा थिएँ र मैले बुझेको कुरा के हो भने निरन्तर रूपले नेतृत्व पङ्क्ति जो चयन समिति छ त्यो चयन समिति निरन्तर रूपले केही दिनदेखि 3-4 दिनदेखि टिकट वितरणका सन्दर्भमा केन्द्रित भएर बसेको थियो नेतृत्वहरूसँग अति सजिलो तरिकाले सम्पर्क पनि हुन नसक्ने अवस्था थियो हाम्रो र हामीसँग फेरि गाउँका जनताहरूले निरन्तर रूपले सोधिराखेको परिस्थिति थियो
कसले टिकट पायो कसले पाउँदैछ भनेर सोधिराखेको परिस्थिति थियो तर हामीलाई पनि ती सम्पूर्ण कुराहरूको जानकारी रहन सक्ने अवस्था थिएन त्यो व्यग्रताको बिचमा त्यो पर्खाइका बिचमा आयो के अरे ल कर्णबाजीको टिकट भयो भन्ने किसिमको बाहिर समाचार आयो एकपटक तिन बजे चार बजे पाँच बजेसम्म नै ल कर्णबाजीको टिकट भइसक्यो भित्र भन्ने किसिमको पर्खायो यद्यपि त्यहाँनिर के थियो भने अब भित्रबाट आएको आधिकारिक कुरा त त्यस्तो थिएन तर केही न केही नभइकन पनि कुरा आयो जस्तो लाग्दैन सपाट रूपले नढाँटिकन भन्नुपर्छ भने कतै न कतै कुनै किसिमको त्यो सम्भावनाभित्र बस्ने नेतृत्व पङ्क्तिहरूमा चयन समितिमा त्यो सम्भावना देखियो र न त्यो कुरा बाहिर आयो जस्तो लाग्छ आइसकेपछि हामीसँग निरन्तर रूपले सोध्ने हाम्रा लेभलका नेतृत्वहरूसँग सोध्ने क्षेत्रीय जिल्ला नेतृत्वहरूसँग सोध्ने सन्दर्भमा भयो कि भन्ने किसिमको बुझाइरह्यो त्यही कुरा मलाई लाग्छ पब्लिकमा आयो तर जब पछि आधिकारिक कुरा आयो आइसकेपछि फरक किसिमको परिस्थिति रह्यो पहिला आएका कुराहरू अपुष्ट थिए एकदम पुष्ट थिएनन् आधिकारिक कुरा थिएन त्यो तर भित्रबाट केही नै नभइकन त त्यो आयो जस्तो पनि लाग्दैन मलाई कतै त्यो एक्सर्साइज हुँदै थियो त्यो प्रयास हुँदै थियो जस्तो लाग्छ र त्यो प्रयासका बढी सम्भावनामा त्यति बेलासम्म कर्णबाजी देखिनुभयो जस्तो लाग्छ मलाई तर पछि अब के कति कारणले फेरि फाइनल हुने बेलामा फरक रिजल्ट आयो अब त्यो के कति कारणले रह्यो त्यो थाहा भएन तर प्रारम्भमा जुन आएको कुराहरू एकदम आधिकारिक कुरा परिवर्तन फेरि भएको हो भन्ने कुरा होइन पहिले आधिकारिक कुरा आएको चाहिँ होइन अब यहाँहरू पनि चुनावमा एउटा गठबन्धन लोकतान्त्रिक गठबन्धन बनाइसके अरे केन्द्रमा के छ त्यो तलैसम्म त्यो गठबन्धन आएको छ अथवा लोकतान्त्रिक गठबन्धन छैन के छ अब यसलाई यसरी विश्लेषण गरौँ नेपालको राजनीतिमा अहिले पछिल्लो स्थानीय तहको निर्वाचनदेखि नै एउटा प्रयासको सुरुवात एउटा प्र्याक्टिसको प्रारम्भ हुन लागेको जस्तो लाग्छ ध्रुवीकरणको प्रारम्भ हुन खोजेको जस्तो मैले देख्दैछु र यदा कदा त्यो कुराले के अरे उसमा स्थानीय तहको निर्वाचनमा पनि काम गर्यो जस्तो लाग्छ फेरि के कुराहरूबाट प्रभावित भयो अहिले अलि फरक तरिकाले ध्रुवीकरणको कुराहरू भएको छ अब त्यो जहाँसम्म यहाँले सोध्नु भएको कुरा छ केन्द्रमा भएको ध्रुवीकरण तल्लो स्तरसम्म लागु भएको छ कि छैन भन्ने जुन कुरा छ अब अहिले हाम्रो मोटामोटी नीतिगतै हिसाबले एक किसिमले अथवा कुनै पनि सङ्गठनको केन्द्रीय नेतृत्वसँग सम्झौता भएर आएका जुन एकाध दलहरूको कुरा हो त्यसमा केही एरर बाहेक अब एरर त फिजिक्समा पनि विज्ञानमा पनि हुने चिज हो त्यो बाहेक मोटामोटी तल्लो तहमा जुन रूपले माथिबाट प्रारूप तयार हुँदै आयो सो प्रारूप तलसम्म पनि लागू भएको अवस्था छ जस्तै अब विजय कुमार दक्षिणारले नेतृत्व गरेको दल नै सामायिक भएको अथवा गठबन्धन मात्रै हो यति बेला अहिलेलाई समाहित अब यसलाई म समाहित नै भन्न रुचाउँछु किनभने केन्द्रीय नेतृत्व सम्पूर्ण तयार आइसकेपछिको परिस्थितिमा र यताबाट टिकट लिइसकेपछिको परिस्थितिमा अब समाहित नै भएको योगेन्द्रजी फेरि कहाँनिर चुक्नुभयो होइन चुक्नु भएको होइन योगेन्द्रजी कहीँनिर चुक्नु भएको होइन पाउने त्यो योग्यता राख्दैन नि योगेन्द्रजीले योगेन्द्रजीले प्रशस्त रूपले टिकट पाउने योग्यता राख्नुहुन्छ म नेपाली कङ्ग्रेस क्षेत्र नम्बर एकको क्षेत्रीय सभापतिका हैसियतले भन्दाखेरि क्षेत्र नम्बर एकमा नेपाली कङ्ग्रेसको अबको राजनीतिमा योगेन्द्र चौधरी पनि अग्रपङ्क्तिको नेतृत्वमा स्थापित हुनुहुन्छ त्यसमा कुनै दुविधाको कुरो छैन अब एकाध कुराहरू जस्तो कसैले टिकट अहिले पाउनु भएन त्यही सन्दर्भलाई लिएर उसको योग्यताको कसीमा उसलाई जोखिनु हुनुपर्छ भन्ने मलाई लाग्छ समस्या त केही रहेन समस्या के रह्यो भने सिट थोरै भयो दुईवटा प्रदेशमा पनि एक एकवटामा रह्यो र केन्द्रीय उसमा सङ्घीय उसमा चाहिँ एक ठाउँमा रह्यो तिनवटा ठाउँमा दिने सन्दर्भमा बराबर योग्यताका अन्य साथीहरू पनि रहने सन्दर्भमा अर्को साथीले पाउनुभयो यसलाई फेरि योगेन्द्रजीसँग म लगातार रूपले मेरो पनि सम्पर्क भइराखेको छ बसेका छौँ हामी सँगसँगै अहिलेका कार्यक्रमहरू निर्धारण पनि गरेका छौँ निरन्तर संवादमा छौँ उहाँको किञ्चित अलिकति पनि मैले टिकट पाएन मलाई म भिन्न पार्टीबाट समाहित होइन भएर आउने सन्दर्भमा म अलिकति पेलानमा परेँ भन्ने उहाँको ठम्याइ छैन हुन पनि होइन र त्यो ठम्याइ पनि छैन निर्धक्कका साथ के भने ठिक छ वातावरण मिलेन अहिले मैले पाएन अन्य योग्य साथीहरू आउनु भएको छ र जिताउनुपर्छ भन्ने अभियानमा उहाँ निरन्तर रूपले क्रियाशील हुनुहुन्छ
अब मधेसवादी दलहरू अन्य मधेसवादी दलहरूसँग पनि कुराकानी भइराखेकै छ यद्यपि अहिलेका परिस्थितिमा तर यसो भन्दै गर्दा अब उतातिर उम्मेदवारी दिइसकेका अवस्थामा के को प्रयास भइराखेको छ भन्ने कुरा पनि होला राजनीति एउटा मात्र निर्वाचनलाई हेरेर केन्द्रबिन्दु भएर गरिने चिज पनि होइन निरन्तर उहाँहरूसँग पनि एक खालका प्रयासहरू मिलेर जानुपर्छ लोकतन्त्रवादी शक्तिहरू मिलेर जानुपर्छ कमसेकम जारी भइसकेको संविधान कार्यान्वयनका दिशामा यो संविधानलाई केही लामो समयसम्म चाहिँ के पनि एक्ट हुने बाटोमा चाहिँ हामी सबै मिलेर जानुपर्छ भन्ने किसिमको ध्रुवीकरणको प्रयास त भइराखेकै छ जे होस् रेसमा धेरै टिकटको रेसमा सबै यहाँ पनि एउटा दौडमा हुनुहुन्थ्यो जसले टिकट पायो अब ठिक छ यसले थोरै प्रसङ्ग कहाँनिर जोड्नु भयो भने आन्तरिक समस्याले गर्दा स्थानीय तहमा निर्वाचनमा हामीलाई थोरै समस्या पर्यो भन्नुभयो मैले नढाके यही टिकटको सन्दर्भमा अहिले टिकट वितरणको सम्बन्धमा अब फेरि आन्तरिक समस्या यति बेला पर्छ कि पर्दैन कस्तो लाग्छ मैले नढाटिकन यो कुराहरू भनेको हुँ म मिडियासँग नढाट्ने मान्छे पनि हुँ भएका कुराहरूलाई जस्ताको तस्तै भनिदिनुपर्छ यद्यपि कहिनेरी आफूले गर्न खोजेका कुराहरू चुकेका छन् गल्ती भएका छन् भने त्यसलाई करेक्सन गर्नुपर्छ जनतासँग माफी माग्नुपर्छ मेरो ध्येय त्यो हो म त्यो प्रवृत्तिको मान्छे हुँ आफूले गरेका गलत कुराहरूलाई पनि सही पुष्टाइ गर्ने प्रयास गरिन्छ भने एउटा नेतृत्वले त्यो समाजलाई एउटा दृष्टि दिन सक्दैन भन्ने मेरो ठम्यायो त्यस उसले मैले जस्ताको तस्तै भनेको हुँ स्थानीय तहको निर्वाचनका सन्दर्भमा हाम्रा आन्तरिक कमी कमजोरीहरू पनि भएका छन् त्यसलाई मैले अघि प्रारम्भमा त्यो कुराको उल्लेख गरेको हुँ त्यसको दोष अहिले रहँदैन त्यो कस्तो थियो भने दुई तिनवटा कुराहरू हो लामो समय पछाडिको निर्वाचन थियो थोरै साथीहरूले टिकट पाउने सन्दर्भमा र संरचना परिवर्तन भइसकेका सन्दर्भमा हामीले स्कुलिङ गर्न सकेनौँ साथीहरूलाई र ती साथीहरू एउटा उत्तेजनामा रहेर के भने सहयोग असहयका कुराहरूबाट बढी प्रभावित केन्द्रित भइदिनु भयो हामीले त्यो स्कुलिङ गर्न सकेनौँ एउटा कुरा नेतृत्वले नै जिम्मेवारी लिनुपर्छ त्यसको अर्को केन्द्रीय नेतृत्वले हाम्रो टिकट वितरणका सन्दर्भमा अत्यन्त सानो समय राखेर म आफै पनि स्थानीय तहका निर्वाचनका उम्मेदवारका टिकटहरू काठमाडौँबाट लिएर आउने सन्दर्भमा देउखुरीमा 11 दिन बाँकी रहँदा झरेको हुँ एउटा क्षेत्रीय सभापति 10-11 दिनको मार्जिन लिएर यत्रो ठुलो लामो समय पछाडिको निर्वाचन त को फेस गर्नका लागि काठमाडौँबाट अवतरण हुन्छ र प्रयास गर्छ त्यो अपर्याप्त थियो त्यो त्यस उसले पनि हामीले सबै साथीहरूका भावनाहरूलाई समेट्न नसकेको जस्तो पनि लाग्छ अब त्यो बेलाको तुस अहिले छैन अहिले पछिल्लोचोटि मलाई सोध्नु भएको प्रश्न के हो भने कतै त्यही पुनरावृत्त हुन्छ कि त्यही कुरा फेरि पुनरावृत्त भएर कङ्ग्रेसको यो निर्वाचनको परिणाम प्रभावित रहन्छ कि भन्ने किसिमको कुरा हो भने त्यो तुस अब छैन लोकतान्त्रिक गठबन्धन कायम गर्यो एकदम काङ्ग्रेस के आवश्यकता देख्यो कि काङ्ग्रेस एक्लै चुनाव लड्न टढायो यसलाई यसरी भनौँ के भनौँ भने हुन त जस्तो स्थानीय तहको पनि म कोट्याइदिएँ राजनीतिमा अरूलाई हेरेर पनि आफ्ना नीतिहरू बनाउनु पर्ने वर्तमान नीतिहरूलाई निर्धारण गर्नुपर्ने परिस्थिति रहन्छ काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीनमा भन्दैछु मैले संविधान सभाको निर्वाचनमा समानुपातिकतर्फ उल्लेख्य मत प्राप्त गरेको राजनीतिक सङ्गठन हो जब अप्रत्याशित अनपेक्षित रूपले नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन ल्यायो ल्याइसकेपछि के हो त यो निर्वाचनको परिणाम जसले पनि आफ्ना पक्षमा पार्ने प्रयास गर्दछ त्यो स्वाभाविक प्रक्रिया हो चिट्टा तान्दाखेरि पनि कुन गोला मलाई पर्ला भनेर प्रयास गरिन्छ भने निर्वाचनलाई आफ्ना पक्षमा पार्ने प्रयास गरिने कुरालाई स्वाभाविक मान्नुपर्दछ र त्यो सन्दर्भमा होइन हामीसँग पनि मिल्न सक्ने केही साथीहरू छन् भने किन नमिल्ने त भन्ने भएर सरकारमा पनि नेकपा माओवादीसँग नेपाली कङ्ग्रेस सँगैसँगै छ सरकार हामी सँगैसँगै हाँक्दैछौँ भने केही ठाउँहरूमा हामीहरू पनि ठिक छ त मिलेर जाउँ भन्ने प्र्याक्टिस गरिएको थियो स्थानीय तहको निर्वाचन है र अहिलेका सन्दर्भमा पनि यो नेपाली कङ्ग्रेसको भनौँ लोकतान्त्रिक गठबन्धनभन्दा अगावै कसको गठबन्धनको प्रक्रियाको थालनी गरियो त्यो न्यायप्रेमी जनसमुदायहरूले यो टेलिभिजन सुन्दै गर्नुभएका देख्दै हेर्दै गर्नुभएका न्यायप्रेमी जनसमुदायहरूले बुझिदिनु होला मैले यसको उत्तर यहीँनेरि दिइसकेँ वाम गठबन्धनबाट अत्तालिएर नभनौँ अत्तालिएको कुरा होइन यसलाई यसरी भनौँ भाषालाई शब्दलाई प्रयोग गर्न जानिदिउँ
अत्ता लिएर भन्यो भने अलि अतिशक्ति सहयोगति होला कि जस्तो मलाई लाग्छ, त्यसो नभनौँ निर्वाचन आफ्ना पक्षमा पार्ने प्रयासहरू रहन्छ त्यस्तो रणनीतिक एउटा प्रयास गरिने कुरालाई अत्ता लिएर अब समाप्त भयो भने मैले केही साथीहरूका फेसबुक स्ट्याटसहरू पनि देख्छु, मैले एकपटक एउटा फेसबुक स्ट्याटसमा कमेन्ट पनि गरेँ तर पछि आफै सम्झेँ यस्तो फेसबुक स्ट्याटस लेख्ने साथीहरूको मैले त्यो कमेन्ट गरेँ भने मेरो स्तर पनि सो मुताबिक नै हो, त्यस उसले मैले यसलाई चलाइराख्नु पर्दैन, न्यायप्रेमी जनसमुदायले आफै बुझ्नुहुन्छ भनेर पछि मैले ती फेसबुक स्ट्याटसहरूलाई कमेन्ट गर्न पनि छोडिदिएँ। अहिले भाषालाई सही तरिकाले प्रयोग गर्ने प्रयास गरौँ। वाम गठबन्धनबाट अत्ता लिएर अथवा प्रभावित भएर होइन आफ्नै आवश्यकता महसुस गरेको अहिलेको निर्वाचनका सन्दर्भमा र संविधान कार्यान्वयनका यहाँको पार्टी सभापतिले वाम गठबन्धनलाई अधिनायकवाद हो भन्ने छ, के छ तलको यहाँसम्म तपाईँसम्मको नेताले पनि त्यही बुझ्नु भएको छ अथवा अधिनायकवाद वाम गठबन्धन भयो भने अधिनायकवादको खतरा कसरी रहन्छ? हो अब एउटा राम्रो प्रश्न आयो र बौद्धिक वर्गले बुझ्ने र बुझ्न खोजेको प्रश्न पनि हो यो र यसमा म बोल्न पनि चाहन्छु। के हो भने नेपालको राजनीतिमा नेपालका जनताहरूले निरन्तर रूपले एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रका लागि र स्वाधीन जनताका लागि सार्वभौम सत्ता सम्पन्न राष्ट्र समुन्नत राष्ट्रका लागि प्रजातान्त्रिक राष्ट्रका लागि लोकतान्त्रिक राष्ट्रका लागि सङ्घर्ष गर्दै आएका हुन्, आफ्ना प्राणका उत्सर्गहरू आफ्ना जीवनका आहुतिहरू आफ्ना सम्पत्तिका सर्वस्व नाशहरू के का लागि गरेका हुन् भने सार्वभौम सत्ता सम्पन्न एउटा तपाईँको के भने प्रजातान्त्रिक व्यवस्था स्थापनाका लागि लोकतान्त्रिक व्यवस्था स्थापना गर्नका लागि आफ्ना वैयक्तिक स्वतन्त्रताका लागि यी सम्पूर्ण कुराहरूका लागि गरिएका प्रयासहरू।